बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गुमान सिंह खत्री। उहाँ समाजशास्त्री हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागमा प्राध्यापनरत हुनुहुन्छ उहाँ लामो समयदेखि। त उहाँसँग आज म समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयवस्तुलाई पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ। धन्यवाद जीवरामजी। डाक्टर साहब, अब म कहाँबाट सुरु गर्न चाहेँ भने हजुर, नेपालमा राजनीतिक दलको इतिहास, खास गरी काङ्ग्रेस र कम्युनिस्टको इतिहास अलि लामै छ भन्दा पनि हुन्छ। काङ्ग्रेस 3 सालको दाबी गरिरहेको छ, कम्युनिस्ट हौँ भन्नेहरू 6 सालबाट स्थापना भएको दाबी गर्छन्। इतिहासले पनि त्यही देखाएको छ, 3 साल 4 साल काङ्ग्रेस। त यो राजनीतिक पक्ष नेपालको राजनीतिमा उस्ताकादेखि निरन्तर छ, यहाँसम्म आइपुग्दा अनि नेतृत्व अर्थात् बागडोर कम्प्लिट उनीहरूको नेतृत्वमा पनि रहेको 32 वर्ष 46 देखि हिसाब किताब गर्दा 7 सालदेखि 17 सालसम्मको हिसाब गर्दा त्यो पनि झन्डै 10 वर्ष काङ्ग्रेसकै वरिपरि त्यस बेलाको राजनीति त्यो घुमेको देखिन्छ भने 46 देखि यो अहिले 78 सालसम्म यो 32 वर्ष, यसरी हेर्दा 42 वर्षको राजनीतिक इतिहासमा कि यो देशमा काङ्ग्रेसले राजपाट गरेको छ अर्थात् काङ्ग्रेसले सत्ता सम्हालेको छ कि कम्युनिस्टले प्रयोग भयो। यो क्रममा काङ्ग्रेस प्रयोग भयो, पञ्चहरू प्रयोग भए, कम्युनिस्टहरू प्रयोग भए। त घटनाक्रमले के देखाउँछ भने नेपाल संसारको तन्नम देशको रूपमा रूपान्तरित भएको छ। मगन्ते मानिसका रूपमा रूपान्तरित भएका छन् नेपाली र विश्वका हरेक कुना कुनामा रोजगारीका लागि जान बाध्य छन्। अनि सबभन्दा गौरव ठुलो परिवर्तन ल्यायौँ भन्ने दृष्टिकोण यहाँ पस्कने प्रयत्न हुन्छ। एउटा तपाईँ समाजशास्त्री, यो समाजको अध्ययन गर्ने व्यक्ति, एउटा यस्तो विधा हो यो। त यो समाजमा देखा परेको यो असन्तुष्टि पनि त्यत्तिकै चरम रूपमा छ। तर अनुयायीहरूको दृष्टिकोणले हेर्ने हो भने कार्यकर्ताहरू, अब काङ्ग्रेसै दाबी गर्दछ 9 लाख मेरा कार्यकर्ता भइसके, कम्युनिस्टहरू त्योभन्दा बढी भएको दाबी गर्दछन्। अरू क्षेत्रीय जातीय राप्रपा यी टाइपका पार्टी उनीहरूको दाबी अलग अलग छ। त के त्यस्तो धातुले बनेको नेपाली जन हो जहाँ उनीहरूमाथि गिर खेलिरहेको छ यो राजनीतिक तन्नम नेतृत्व, तथापि त्यसको अनुयायी भइरहेको छ? यो के कारण हुन सक्छ? म यहीँबाट सुरु गरेँ, कृपया। हस्, धन्यवाद जीवनारायणजी। तपाईँले बडो महत्त्वपूर्ण सवाल उठान गर्नुभयो। यो चाहिँ अब नेपाली राजनीतिको एउटा विडम्बना भन्नुपर्छ। हाम्रो नेपाल एउटा प्राकृतिक स्रोत साधनका हिसाबले एउटा सम्पन्न हुँदाहुँदै पनि हामी कहाँ जुन खाले चाहिँ राजनीतिक व्यवस्थापन जसरी गरियो यो स्रोत साधनहरूको, त्यो कारणले गर्दाखेरि आज मुलुक चाहिँ एउटा तन्नम देशहरूमध्ये एक बन्न पुगेको अवस्था छ। रोजीरोटीका लागि आम नेपाली युवाहरू विदेश जानुपर्ने अवस्था र एउटा रेमिटेन्स लिएर चाहिँ हाम्रो यो जीविकोपार्जन गर्नुपर्ने अवस्था, अर्थतन्त्र जान्नुपर्ने अवस्था जो बनिराखेको छ, त्यो चाहिँ विडम्बनापूर्ण स्थिति हो। र तपाईँले भने जस्तो यहाँ विभिन्न हिसाबले विभिन्न पोलिटिकल फोर्सेसहरूले, विभिन्न पोलिटिकल पार्टिजहरूले विभिन्न खाले चाहिँ प्रयोगहरू पनि यहाँ गरेको देखियो, होइन? र ती कुनै पनि प्रयोगहरूले चाहिँ परिणाम दिन सकेको अवस्था चाहिँ देखिएन। तर हुँदाहुँदै पनि के छ भन्दाखेरि फेरि तिनै राजनीतिक शक्तिहरूको पछाडि चाहिँ जनमत भएको, होइन? कार्यकर्ताहरू उनीहरूको पछाडि भएको चाहिँ स्थिति देखिन्छ, होइन? र यो हेर्दाखेरि चाहिँ यो विषय के हो भन्दाखेरि किन यस्तो हुन्छ भन्ने जो तपाईँको सवाल छ, यसमा हेर्ने हो भने अब तपाईँको यो
राजनीतिक शक्तिहरू चाहिँ यो हाम्रो आवश्यकता अनुसार चाहिँ जन्मिहाल्ने हुँदैन। त्यसका लागि केही आधारहरू हैन, त्यसका केही सामाजिक आधारहरू, त्यसका केही चाहिँ तपाईँको यो विश्व व्यवस्थासँग अथवा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएका विषयहरू हैन, यी विषयहरू चाहिँ प्रमुख हुन आउँछन् हैन। र यो तपाईँले भन्नुभएको यो नेपाली कङ्ग्रेस, खास गरी नेकपा एमाले हैन, र पछिल्लो समय चाहिँ तपाईँको माओवादी सहित चाहिँ यो जातीय क्षेत्रीय पार्टीहरू जुन रूपले चाहिँ उदाए र अहिले पनि तपाईँले हेर्नुभयो भने हामीले अब चुनाव गर्दाखेरि पनि आउने चाहिँ तपाईँको फेरि दोहोरिने यिनी दलहरू हुन् र आउने नेतृत्व चाहिँ यही नै हो। यो किन यस्तो हुन्छ भन्नुहुन्छ भने यो राजनीतिक पार्टीहरू जो बने, ती राजनीतिक पार्टीहरूले एउटा चाहिँ यो विभिन्न उसमा चाहिँ यिनीहरूको नेक्सस छ हैन। यो चाहिँ तपाईँको यहाँको कर्पोरेट्सहरू, क्यापिटलिस्टहरूसँग हैन, भनेको त्यो पुँजीपतिहरूसँग, यहाँको चाहिँ तपाईँको यो आम जनतासँग है, यहाँको मिडियासँग, यहाँको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको शक्ति केन्द्रहरूसँग, यी पार्टीहरूको एक खालको चाहिँ तपाईँको नेक्सस बनाएको छ हैन। र जसले गर्दाखेरि के गराएको छ भन्दाखेरि उहाँहरूलाई एउटा शक्तिको रूपमा हैन, उहाँहरूका जति कमजोरीहरू हुँदाहुँदै पनि शक्तिको रूपमा चाहिँ उहाँहरू त्यसरी रहनुभएको छ। र जनतालाई के छ भन्दाखेरि जनतालाई चाहिँ विकल्प उपलब्ध छैन। जनताले किन समर्थन गर्छन् भन्ने तपाईँको जो सवाल हो, जनता चाहिँ आफै विकल्प बन्न पनि सक्दैनन्, आफैले त्यो विकल्प निर्माण गर्न पनि सक्दैनन् र उनीहरूका सामु चाहिँ तपाईँको के छ भन्दाखेरि यो खराबहरूमध्ये हैन चाहिँ तपाईँको चाहिँ कम खराबलाई चाहिँ हामीले चुन्नुपर्ने अवस्था चाहिँ छ हैन। यो भएका कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँको जनताहरू यिनै राजनीतिक पार्टीहरूको, कोही चाहिँ कङ्ग्रेसको पछिवाला, कोही एमालेको पछिवाला, कोही माओवादीको पछिवाला, कोही चाहिँ जातीय क्षेत्रीय पार्टीहरूको पछिवाला। त्यो किन हो त भन्दाखेरि तपाईँको उत्तम विकल्प चाहिँ तयार भइसकेको अवस्था नेपालमा छैन। र जसले चाहिँ तपाईँको हामी विकल्प बन्छौँ भनेर आए तिनीहरू पनि के भयो त भन्दाखेरि प्रकारान्तरले चाहिँ तपाईँको यो व्यवस्थालाई बदल्ने, यो तपाईँको हाम्रो अवस्थालाई बदल्ने भन्दा पनि उनीहरू आफैमा चाहिँ परिवर्तित भए, आफूलाई बदले। यो चाहिँ त्यसो हुनाले के भयो त भन्दाखेरि उनीहरूले त्यो जनताको जुन अपेक्षा हो त्यो जनअपेक्षा अनुसार उनीहरूले काम गरे, भनेको विकल्प दिन सकेनन्। त्यो त्यसो भएका कारणले गर्दाखेरि के भयो भन्दाखेरि जनताले खोजेको विकल्प चाहिँ त्यो वैकल्पिक शक्ति चाहिँ नेपालमा देखा परेन। त यो निरन्तर यस्तै भनेपछि यो यथास्थितिमै चल्छ लामो समय भनेर बुझौँ हामीले, यही तदर्थमै चल्छ। अब ठ्याक्कै भन्दाखेरि यो तदर्थमै जाने स्थिति चाहिँ देखा पर्छ। सायद तपाईँ मेरै अगाडिको कुराकानीमा जति बेला हामी यो कोरोनाको पहिलो चरणको चाहिँ लकडाउनलाई पार गरेपछि हामी बसेका थियौँ र त्यति बेला मलाई के लागेको थियो, मैले के भनेको थिएँ यही तपाईँको कार्यक्रममा भने देशमा चाहिँ अब एक खालको उथलपुथल हुन्छ हैन, किनभने वैदेशिक रोजगारीमा गएका मान्छेहरू जो छन् ती युवाहरू फर्किन्छन् र ती युवाहरूले यहाँ चाहिँ एक खालको विद्रोह पनि सुरु भइसकेको थियो र त्यो विद्रोहले चाहिँ एउटा परिवर्तनतिर देशलाई लिएर जान्छ भन्ने मेरो आकलन थियो। तर जुन हिसाबले सोचिएको थियो, जुन परिणाम विश्लेषणमा तपाईँ फेल खानुभयो, नेपालीहरू अब त्यसलाई त्यसरी पनि भन्न सकियो, तर चाहिँ जुन रूपमा चाहिँ नेपालीहरू फर्किन्छन् भन्ने थियो त्यो रूपमा चाहिँ नेपालीहरू फर्किन सकेन। मुख्य कुरा हैन, नेपालीहरू फर्किने अवस्था र नेपालीहरू यहीँ रहने अवस्था भएको भए उनीहरूले चाहिँ तपाईँको यहाँनिर एउटा घाँस बाँस कपासको चाहिँ माग गर्ने हैन, शिक्षा स्वास्थ्य रोजगारीको माग गर्ने र त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो तपाईँको नेतृत्वले, अहिलेको राजनीतिक नेतृत्वले या त चाहिँ त्यसलाई डेलिभर गर्न सक्नु पर्यो, होइन भने तपाईँको के त भन्दाखेरि त्यो सडकको शक्तिले चाहिँ उनीहरूलाई परास्त गर्छ भन्ने मेरो आकलन थियो। तर तपाईँको त्यो रूपमा चाहिँ बाहिरबाट चाहिँ नेपालीहरू फर्केर आउने स्थिति बनेन, नम्बर 1। नम्बर 2, तपाईँको जो फर्केर आए ती मान्छेहरू पनि फेरि चाहिँ तपाईँको के भयो त भन्दाखेरि यहाँभन्दा त बरु विदेशमै ठिक छ भनेर तपाईँको लामो लहरको चाहिँ यो कोरोनाकै बिच, यो लकडाउनकै बिच चाहिँ तपाईँको इन्डियातिर गएको, अरू विभिन्न मुलुकहरूमा चाहिँ विभिन्न माध्यमबाट गएको स्थिति हामीले देख्यौँ होइन। त्यसो भएको हुनाले एकातिर चाहिँ यो परिदृश्य होइन, हामी कहाँ चाहिँ त्यो तपाईँको एउटा ऊर्जाशील परिवर्तन गर्ने भने त युवाहरूले हो नि त होइन। त्यो युवा शक्ति नै तपाईँको यहाँ भएन भने अब त्यो लड्नका लागि चाहिँ भिड्नका लागि होइन, यो चाहिँ तपाईँको अहिलेको व्यवस्थाको विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने त्यो जनशक्ति नभएका कारणले एउटा। दोस्रो चाहिँ तपाईँले अहिले हेर्नुभयो भने यो जुन खाले चाहिँ तपाईँको अहिले देख्दै हुनुहुन्छ प्रत्येक पोलिटिकल पार्टिजहरूले अहिले महाधिवेशन गर्दैछन् होइन। त्यो हेर्दाखेरि नेपाली कङ्ग्रेसकोबाट सुरु गरौँ, नेपाली कङ्ग्रेसमा फेरि पनि दोहोरिएर आउने देउबाकै सम्भावना प्रबल देखिएको छ
होइन। र देउबालाई त्यहाँबाट विरोध पनि भइराखेको छ होइन। त्यसको विकल्पमा हामी छौँ भनेर कतिपय नेताहरू शशाङ्क कोइरालादेखि लिएर प्रकाशमान सिंह होइन यो विमलेन्द्र निधिहरू आइराखेको अवस्था छ। तर अब के देखिन्छ भन्दाखेरि देउबा जुन हिसाबले सत्तामा छन् र त्यो सत्ताको प्रयोग गरेर पनि उनले चाहिँ चुनाव जित्न सक्ने अवस्था देखिन्छ। यदि उनले जित्न सक्ने अवस्था छैन भन्ने थाहा भने त्यो चाहिँ तपाईँको उनीहरूको महाधिवेशन नै तपाईँको क्यान्सल हुन सक्ने अवस्था पनि हुनसक्छ। र यदि तपाईँको चाहिँ अब उनले नै जित्ने अवस्था बन्यो भने अब के हुने भयो त भन्दाखेरि नेपाली कङ्ग्रेस तपाईँको चाहिँ एकदमै वयोवृद्ध पुस्ताले चाहिँ तपाईँको नेतृत्व गर्ने अवस्था देखियो। र तपाईँको फेरि पनि र फेरि अहिले जुन अनुहारहरू आफूलाई विकल्पको देउबाको विकल्पमा आफूलाई सारिराखेका छन् त्यहाँनिर मैले कुनै पनि विकल्प देख्दिनँ होइन। त्यो चाहिँ तपाईँको मात्रात्मक रूपमा केही चाहिँ फरक होला, तर गुणात्मक रूपले हेर्नुहुन्छ भने उनीहरू आउँदाखेरि पनि त्यस्तो तात्विक फरक चाहिँ केही आउनेवाला देखिँदैन पहिलो। दोस्रो चाहिँ तपाईँको एमालेमा हेर्नुभयो भने अब चाहिँ एमाले भित्र केपी ओलीलाई चुनौती दिने कसले, विस्थापित गर्ने कोही छैन जस्तो देखिएन होइन। त्यो साहस भएको, त्यो क्षमता राख्ने होइन, त्यो मान्छे चाहिँ मैले अहिलेको एमालेमा फेरि पनि ओली नै अध्यक्ष पार्टीको। तेस्रो चाहिँ तपाईँले माओवादीको हेर्नुभयो भने माओवादीले पनि तपाईँको सम्मेलन गर्दैछ, त्यहाँ पनि प्रचण्डलाई चुनौती दिने, प्रचण्डको विकल्पमा आफूलाई अगाडि सार्ने मैले कोही देखाएको छैन। त्यो हिसाबले के हुने भयो त भन्दाखेरि राजनीतिक पार्टीहरूमा यही नेतृत्व, अहिलेको जो नेतृत्व छ यही नेतृत्व नै पुनः चाहिँ आउने, यही नेतृत्वले अझै चाहिँ तपाईँको 5-7 वर्ष फेरि चाहिँ ती पार्टीहरूलाई नेतृत्व गर्ने। र फेरि मैले अघि तपाईँलाई भनिसकेँ जनतालाई फेरि के छ त भन्दाखेरि जनतालाई अर्को विकल्प छैन होइन। यिनै पार्टीहरू मध्ये एउटा रोज्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति, नयाँ शक्तिको उदय हुने सम्भावना तपाईँ यो 5-7 वर्षमा देख्नुहुन्न? मैले अहिले भर्खरै देखिनँ होइन। अब यो राजनीतिमा ठ्याक्कै कस्तो हुन्छ भन्दाखेरि हामी एउटा खालको सफोकेसनको अवस्थाबाट, एउटा खालको उकुसमुकुसको अवस्थाबाट गइराखेका छौँ। उकुसमुकुसको अवस्था चाहिँ छ, यो जरुर छ होइन। र यो उकुसमुकुसको अवस्थालाई हामीले विकल्प दिन्छौँ भनेर विभिन्न राजनीतिक शक्तिहरू परिदृश्यमा देखिएका छन् होइन। तपाईँ त्रिभुवन विश्वविद्यालयको एउटा प्राध्यापक अघि म अलिकति अलग ढङ्गले विषय उठान गर्ने प्रयत्न गरेँ। हजुर, पञ्चायत कालमा हरेक कलेज विश्वविद्यालयहरूमा विद्यार्थीहरू जो पढ्न आउँदथे ती कि नेविसङ्घका हुन्थे कि अखिलका हुन्थे र पञ्चायत कालमा अलिअलि राष्ट्रवादी विद्यार्थी मण्डलका हुन्थे। त्यो क्रम 46 सम्ममा पुग्दा चरम रूपमा पुग्यो। राष्ट्रवादी विद्यार्थी मण्डल कमजोर रह्यो। नेविसङ्घ र अखिलको वर्चस्व, उनीहरूबीच प्रतिस्पर्धा अर्थात् वामपरस्थ विद्यार्थी र काङ्ग्रेस परस्थ विद्यार्थीहरूको उत्पादन निरन्तर रहिरह्यो। 46 देखि 62-63 सालसम्म त्यसको भयानक चरम रूपमा त्यो विद्यार्थीहरूको राजनीतिमा उपस्थिति भयानक रूपमा बढ्दै गयो। तर 62-63 पछि अहिले पछिल्लो समयमा यो जो नयाँ पुस्ता छ राजनीति अथवा यो विद्यार्थी सङ्गठनप्रतिको आकर्षण विकर्षणमा परिणत भएको कतिपय मानिसहरू त्यसो बताउँछन् र नयाँ पुस्ता यो पार्टीको अनुयायीको रूपमा छैन। त्यसकारण अब यिनीहरूको क्रमशः जरा काटिँदैछ र त्यो बिन्दुमा यिनीहरू पुग्छन् र उनीहरू कमजोर हुँदैछन् र अहिलेसम्म धानेको त्यही पञ्चायत विरोधी गतिविधिमा लागेका विद्यार्थी र 46 पछिको यो माओवादीले उत्पादन गरेको केही सानो समूह त्यसैले ड्राइभ गरिरहेको छ र यसको चाहिँ छेया क्रमशः हुँदैछ भन्ने दृष्टिकोण केही मानिस राख्दो रहेछन्। तपाईँले यो महसुस गर्नुभएको छ? यो दृष्टिकोणलाई, यो विचारलाई के भन्नुहुन्छ तपाईँ? हजुर, त्यो विचारमा आंशिक सत्यता छ होइन। विकर्षण बढ्दैछ, विकर्षण बढ्दो छ होइन। विकल्प अहिले भर्खर तयार भइराखेको छ कि छैन? छैन होइन। एकदमै तपाईँको त्यो एउटा प्याराडाइम सिफ्ट हुने गरी होइन, एउटा एक्जिस्टिङ तपाईँको राजनीतिक शक्तिलाई रिप्लेस गरेर अर्को शक्ति आइहाल्ने स्थिति बनिसकेको छैन। यद्यपि के छ भन्दाखेरि अहिले अघि मैले जो कुसमुकुस भने र त्योबाट चाहिँ तपाईँको विकल्प हामी दिन्छौँ भनेर चाहिँ तपाईँको विभिन्न समूहहरू होइन चाहिँ यो परिदृश्यमा आएको चाहिँ देखिन्छ होइन। त्यसमध्ये तपाईँको एउटा के छ भन्दाखेरि अलिकति अल्ट्रा लेफ्टिस्ट कोणबाट होइन यो खाले चाहिँ तपाईँको यो व्यवस्थालाई तपाईँको बदलेर
अब के गर्नुपर्छ भन्दाखेरि यो अलिकति यो समाजको एउटा आमूल रूपान्तरण गर्नुपर्छ होइन। यहाँको तपाईँको राज्य संरचना, यहाँको राज्य सत्ता, यहाँको अहिलेको डोमिनेन्ट जुन खालको चाहिँ प्रभुत्वशाली यो चाहिँ नव उदारवादी जुन चाहिँ तपाईँको यो विचारधारा छ त्यो विचारधारा होइन, र यो सम्पूर्ण कुरालाई यहाँको भनेको सेना प्रहरी होइन देखि लिएर सारा त्यो राज्य सत्ताका अङ्गहरू रेडिकल चेन्जको पक्षमा तपाईँको एउटा जनमत चाहिँ बिस्तारै तपाईँको तयार हुँदैछ। र त्यो कुन खाले जनमत त्यहाँतिर गइराखेको छ भन्दाखेरि खास गरी अलिकति कम्युनिस्टहरूप्रति चाहिँ झुकाव राख्ने होइन, कम्युनिस्ट विचारधाराप्रति चाहिँ मार्क्सवादी विचारधाराप्रति चाहिँ झुकाव राख्ने, तर अहिलेका जुन कम्युनिस्ट पार्टीहरूले जे जसरी आफूलाई चाहिँ प्रस्तुत गरिराखेका छन् वा जसरी उनीहरू सञ्चालन भइराखेका छन् र त्यो प्रति चाहिँ असन्तुष्ट एउटा समूह त्यो जबरजस्त छ सडकमा। अर्को समूह भनेको तपाईँको यो अहिले जो खाले परिवर्तनहरू भएको छ गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, यसको तपाईँको चाहिँ विरोधी जनमत पनि पर्याप्त छ होइन। र जुन ढङ्गले चाहिँ यो संहिता कार्यान्वयन गरियो, गणतन्त्रमा जुन खालका चाहिँ विकृति विसङ्गतिहरू देखा परे, धर्मनिरपेक्षताका कारणले गर्दाखेरि जुन हिसाबले चाहिँ तपाईँको यो भनेको यो धर्मनिरपेक्षताकै कारणले हो कि होइन त्यो छुट्टै बहस होला, तर चाहिँ यो क्रिस्चियनिटीको जुन खालको प्रभाव चाहिँ नेपालमा देखियो यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यो व्यवस्था चाहिँ सही भएन होइन, राष्ट्रियतामा निरन्तर प्रहार भयो। योभन्दा त तपाईँको चाहिँ एउटा हिजोकै व्यवस्था, हिजोकै तपाईँको चाहिँ राज संस्था होइन सही थियो भन्ने ढङ्गबाट पनि एक खाले चाहिँ बहसको सुरुवात भएको छ होइन। र अर्को खाले बहस के छ भन्दाखेरि यो चाहिँ अलिकति पपुलिस्ट खालको हेर्दाखेरि त्यसले आइडियोलोजीसँग त्यति धेरै महत्त्व राख्दैन र जनताको जीवनमा चाहिँ तपाईँको सुधार हुनु पर्यो होइन। तपाईँको त्यो विचारधाराको कुरा छोड्नुहोस्, राजनीतिक पार्टीको कुरा छोड्नुहोस् होइन, तर के हुनु पर्यो त भन्दाखेरि जनताको जीवनस्तरमा चाहिँ सुधार हुनु पर्यो र त्यसका लागि चाहिँ हामी विकल्प बन्छौँ भनेर पनि फेरि अर्को खाले शक्ति मोटामोटी रूपमा हेर्दाखेरि तपाईँको 3 खाले चाहिँ विकल्पहरू यहाँ प्रस्तुत भएको देखिन्छ होइन। र यो विकल्पमध्ये तपाईँको कुन चाहिँ भोलि चाहिँ विकल्पको रूपमा आउन सक्छ वा सक्दैन भन्ने कुरा अरू धेरै कुरामा यसरी। त्यसो भए एउटा काङ्ग्रेसको एक खाले इमेज छ नेपाली काङ्ग्रेसको होइन, अनि कम्युनिस्टहरू 2 खाले छन्, एउटा लिबरल टाइपको, अर्को अलि रेडिकल र अर्को परम्परागत ताकत जसले राज संस्था, हिन्दू राष्ट्र, संघीयताको खिलाफमा अलिकति आफूलाई राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा र संघीयताको खिलाफमा आफूलाई त्यसरी पेश गरिरहेको छ। त यो खाले विभिन्न ध्रुवबाट विभिन्न कोणबाट हेर्न सकिने ताकतहरू नेपालको राजनीतिमा छ भनेर बुझौँ होइन। त यो बताइदिनुहोस्, जुन देशका गरिब दुखी नेपालीले यो देशका नेताहरूलाई यत्रो सारा चिज दिन्छन्, मान मर्यादा दिन्छन्, मत जाहेर गर्छन्, उनीहरूलाई त्यो हैसियत प्रदान गर्छन्, त्यो ठाउँमा उनीहरूलाई टुप्पोमा पुर्याइदिन्छन्, आसीन गराइदिन्छन्। त्यो तन्नम विगतको जो नेतृत्व थियो आर्थिक हिसाबले मैले तन्नम भनेको छु, मानसिक हिसाबले पनि देखिन्छ त्यस्तो। त त्यो ठाउँमा पुगेपछि त्यो गरिब दिनदुखी र त्यो राष्ट्रियता उपरको जुन खालको उनीहरूको प्रतिबद्धता थियो त्यसलाई कसरी गौण बनाउन सक्छ, के चिजले प्रेरित गर्छ र त्यो मानिस विदेशीहरूको कहीँ न कहीँ पोल्टामा बस्छ, त्यहाँबाट बोल्छ, ऊ कतिपय सवालमा जनताको विषयलाई ऊ गौण ठान्दछ, के चिजले त्यो रनबोल्नमा पर्छ या प्रभावित हुन्छ या मिसगाइड हुन्छ, के चिज हो त्यो? बडो महत्त्वपूर्ण सवाल तपाईँले उठाउनु भयो होइन। यसलाई म कसरी हेर्छु भने तपाईँले भन्नुभयो जस्तै अहिलेको जुन चाहिँ एक्जिस्टिङ लिडरसिप छ होइन, त्यो सबैजसो लिडरसिपको तपाईँले वर्गीय पृष्ठभूमि हेर्नुभयो भने, उनीहरूको आर्थिक हैसियत हेर्नुभयो भने उनीहरू निम्न मध्यमवर्गीय वा मध्यमवर्गीय ग्रामीण परिवेशबाट आएको नेतृत्व यहाँ देखा पर्छ, छर्लङ्ग। र उनीहरू तपाईँले भने जस्तो हिजो चाहिँ चप्पल लगाएरै चाहिँ के गरेका हुन् भन्दाखेरि काठमाडौँ छिरेका हुन् होइन। त्यो कङ्ग्रेसदेखि तपाईँको अहिले माओवादी हुँदै यो तपाईँको पहिचानवादी वा क्षेत्रीयवादी जो शक्तिहरू छन् त्यसको नेतृत्व। र यहाँ आइसकेपछि अब के भयो भन्दाखेरि रातारात हामीले चाहिँ एकातिर उनीहरूको वर्ग उत्थान भएको देख्छौँ होइन, उनीहरूको चाहिँ वर्ग उत्थान भयो र भने
अर्कोतिर जनताको जीवनस्तरमा फेरि के भयो त भन्दाखेरि उनीहरूको जीवनस्तर बढ्दैछ, जनता चाहिँ हरितन्नम हुँदैछ र चाहिँ तपाईँको आफ्नो रोजीरोटीको लागि पनि फेरि तपाईँको परिवार, देश, समाज, आफ्नो भाषा, संस्कार, संस्कृति छोडेर चाहिँ तपाईँको बिरानो मुलुकमा जानुपर्ने एउटा बाध्यता छ होइन। यो किन भयो होला भनेर भन्दाखेरि एउटा पहिलो कुरा चाहिँ तपाईँको हाम्रो व्यवस्थामै अलिकति समस्या छ र व्यवस्था भन्दाखेरि मैले जस्तै उदाहरणको लागि तपाईँको हाम्रो जो चुनाव प्रणाली छ होइन, यो तपाईँको हाम्रो लोकतान्त्रिक व्यवस्थामा यसको चाहिँ तपाईँको एउटा अपरिहार्य एउटा तत्त्व हो होइन। एउटा के हो भन्दाखेरि चुनाव हो होइन, आगतिक निर्वाचनको कुरा। र यो निर्वाचन तपाईँको कस्तो भयो भन्दाखेरि अहिले एउटा सामान्य वडामा चुनाव जित्नलाई पनि, नगरपालिकामा चुनाव जित्नलाई पनि, गाउँपालिकामा चुनाव जित्नलाई पनि करोडौँ खर्च गर्नुपर्ने स्थिति बन्यो हेर्नुहोस् होइन। एकातिर अब चाहिँ चुनाव यो खाले भड्किलो छ, करोडौँ खर्च गर्नुपर्ने छ। आफ्नो पारिवारिक आर्थिक हैसियत हेर्नुभयो भने निम्न पुँजीपति खालको छ, उसले त्यति आफै जोग गर्न सक्दैन एउटा होइन पारिवारिक रूपमा। र अर्को भने चाहिँ त्योसँग देखिने चाहिँ तपाईँको स्रोत साधन केही पनि छैन। अहिलेको नेताहरूमा तपाईँले हेर्नुभयो भने होइन, यो चाहिँ के देखिन्छ भन्दाखेरि मान्छे बाँच्नको लागि त हाम्रा आवश्यकताहरू छन् नि त, हाम्रा केही जैविक आवश्यकताहरू छन्, केही हाम्रा शारीरिक आवश्यकताहरू छन्, केही हाम्रा सामाजिक आवश्यकताहरू छन्। त्यो आवश्यकता त परिपूर्ति गर्नु पर्यो होइन। शिक्षा, स्वास्थ्य होइन, सामान्य खालको चाहिँ तपाईँको घाँस बाँस कपास त यो चाहियो होइन। त्यो कसरी परिपूर्ति गर्ने होइन, त्यहीमा समस्या छ। अर्कोतिर फेरि चुनावको चाहिँ त्यो भड्किलो चुनाव धान्नुपर्ने बाध्यता छ। र यसले कहाँ पुऱ्याउँछ यिनीहरूलाई भन्दाखेरि डन, विभिन्न दलाल होइन, पुँजीपतिहरू, त्यो भने चाहिँ व्यापारिक स्वार्थको समूह होइन। त्यहाँनिर चाहिँ तपाईँको चन्दाका लागि उनीहरू त्यहाँ पुग्नुपर्ने बाध्यता छ र उनीहरूले फन्डिङ गर्छन्। त्यो फन्डिङ गरेपछि तपाईँ माफ गर्नुहोला, मिडियाहरू पनि त्यहाँबाट चाहिँ तपाईँको किनिन्छन्, प्रभावित हुन्छन् कहीँ न कहीँबाट। मिडियाको त छताछुलै भएको छ होइन। हजुर हजुर, कतिपय उसमा चाहिँ त्यहाँ अपवादहरू होलान्, तर अधिकांशमा चाहिँ तपाईँले हेर्नुभयो भने अनि यो प्रकारले के हुन्छ भन्दाखेरि एउटा व्यक्तिको इमेजलाई जुन रूपमा चाहिँ तपाईँको प्रस्तुत गरिन्छ त्यहाँबाट चाहिँ उसले चुनाव जितेर आउने हो। यो जनमतले चुनाव जित्ने हो, तर त्यो जनमत प्रभावित गर्नका लागि के हुन्छ त भन्दाखेरि त्यो ठेकेदारले दिएको पैसा, त्यो दलालले दिएको पैसा, त्यो चाहिँ तपाईँको डनहरूले दिएको पैसा, त्यो विदेशी शक्ति केन्द्रहरूले दिएको पैसा, त्यहाँबाट चाहिँ के हुने भन्दा त्यसको परिचालन मार्फत के गरिन्छ भन्दाखेरि जनमतलाई प्रभावित पारिन्छ र चुनाव जितेर आइन्छ। र त्यो चुनाव जित्नलाई के त भन्दाखेरि जनताको फेरि जनमत त चाहिँ जनताले नै दिने हुँदाखेरि जनतालाई विभिन्न खाले आश्वासनहरू दिइन्छ। ती भलै चाहिँ भोलि पुरा गर्न सकिने होस् वा नहोस् होइन, जनतालाई के भन्दाखेरि चाहिँ त्यहाँबाट जनमत आउँछ। भोलि सकिन्छ सकिन्न त्यो छुट्टै कुरा छ, भोलि गर्छु गर्दिनँ छुट्टै कुरा छ, तर जनताले के चाहन्छ होइन, यो हिसाबले जनतालाई के गरिन्छ भन्दाखेरि म्यानिपुलेट गर्ने काम गरिन्छ र चाहिँ चुनाव जितेर आइन्छ। जब चुनाव जितेर आइन्छ तब चाहिँ के हुन्छ भन्दाखेरि हिजो कसैले त त्यहाँ इन्भेस्ट गरेछ, मैले अघि भने ती इन्भेस्ट गर्नेहरूले अब के गर्छन् भन्दाखेरि निरन्तर चाहिँ तपाईँको एक खाले लबी गर्छन् होइन। ल है हिजो तपाईँलाई चाहिँ यति सहयोग गरे हो नि होइन, अब मेरो पक्षमा तपाईँको यो काम हुनु पर्यो, अर्कोचोटि चुनावमा तपाईँ उठ्ने कि नउठ्ने, अर्कोचोटि सहयोग चाहिने कि नचाहिने भनिसकेपछि अब के हुन्छ भन्दाखेरि त्यो स्वार्थ समूहको चङ्गुलमा चाहिँ तपाईँको चाहिँ त्यो निर्वाचित नेतृत्व चाहिँ फस्ने गर्छ हेर्नुहोस् होइन। एउटा दोस्रो चाहिँ कसैले हिजो चाहिँ ऊ नगरे हुनसक्छ, फन्डिङ नगरे हुनसक्छ, तर अब के भन्छ उसले भन्दाखेरि ल है तिमीले यसो गर, यसो गर्यो भने तिमीलाई चाहिँ हामी यो हिसाबले चाहिँ हामीले सहयोग गर्न सक्छौँ र अर्को चुनाव तिमीले जित्नु पर्दैन, अर्को पटक तिमी मन्त्री बन्नु पर्दैन होइन, यहाँभन्दा माथि पुग्नु पर्दैन। यो ढङ्गले चाहिँ तपाईँको चाहिँ लबी गरिसकेपछि अब उसले के गर्छ त भन्दाखेरि त्यो चाहँदा चाहँदै पनि तपाईँको चाहिँ जनतालाई भुल्न बाध्य हुन्छ हेर्नुहोस् है। र ऊ चाहिँ के गर्छ भन्दाखेरि यिनै बिचौलियाहरूको, यिनै स्वार्थ समूहहरूको, यिनै शक्ति केन्द्रहरूको प्रभावमा पर्छ होइन। र ठुला नेताहरूको कुरा गर्नुहुन्छ भने त ठुला नेतालाई त ठुलो पार्टी चलाउनु छ, देशव्यापी त्यो चाहिँ तपाईँको सङ्गठन, त्यो संरचना त्यसलाई धान्नुपर्ने छ होइन। आफूभित्रको चाहिँ तपाईँको कुनै गुटलाई चाहिँ तपाईँको माथि तान्नु छ, कुनै गुटलाई पछार्नु छ होइन। पार्टीभित्र पनि जुन खाले शक्ति सङ्घर्ष हुन्छ नि त्यसका लागि त तपाईँको स्रोत त चाहियो। त्यो स्रोत कहाँबाट आउँछ भन्दाखेरि अघि नै मैले भने आफ्नो देखिने स्रोत त केही पनि छैन होइन। जीवनशैली चाहिँ तपाईँको विलासी छ होइन, एउटा राजसी खालको चाहिँ तपाईँको छाँटकाँट, राजसी खालको चाहिँ त्यो तपाईँको चाहिँ जीवनशैली होइन, त्यसलाई पनि सस्टेन गर्नु पऱ्यो, त्यसलाई पनि मेन्टेन गर्नु पऱ्यो। त्यो हुँदाखेरि अब के हुन्छ भन्दाखेरि उनीहरू जनताबाट चाहिँ डिट्याच हुन्छन् एउटा।
होइन। र त्यो बेलामा चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि आफूले हिजो जुन चाहिँ आफूले बोकेको जुन सिद्धान्तको कुरा थियो, आफ्नो जो विचारको कुरा थियो, आफूले वकालत गरेको जुन संस्कृतिको कुरा थियो, त्यो कुरा त्यो आचरण व्यवहार सबैबाट चाहिँ तपाईँको चाहिँ उनीहरू च्युत हुन्छन्। यही कारणले गर्दाखेरि उनीहरूमा त्यो सांस्कृतिक एउटा विचलनको कुरा होइन पनि देखा पर्ने त्यहाँनिर हो, वैचारिक विचलन होइन। यो सबै देखा पर्ने कहाँबाट हो त भन्दाखेरि यही दुईवटा कुराबाट। एउटा चाहिँ त्यो व्यवस्था अन्तर्गतको चुनाव जित्नु पर्यो, त्यसका लागि स्रोत चाहियो, र अहिले जित्यो फेरि अर्कोचोटि जित्नु पर्यो होइन। त्यहाँबाट फेरि मन्त्री हुनु पर्यो होइन, त्यहाँ पनि खर्च गर्नुपर्नेछ। अनि त्यसो हुँदाखेरि अनि भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हिजो जसले जसले लगानी गरेको थियो त्यसको चाहिँ स्वार्थपूर्ति गर्नु पर्यो। अब यसमा म यहाँ सक्नुभयो त्यसमा यसमा मैले लगभग सकेँ होइन मेरो कुरा। तर अब एउटा अलिकति यसमा थोरै थप्नुपर्ने कुरा चाहिँ मलाई लागेको चाहिँ के हो भन्दाखेरि अब जनताले त्यहाँनिर के गर्न सक्दैन भन्दाखेरि जनता त के छ भन्दाखेरि रोजीरोटीको सवालमा व्यस्त छ क्या। चुनाव आउँछ, एकपटक मतदान गर्छ होइन, उसलाई लाग्छ आफ्नो काममा लाग्छ, ऊ आफ्नो काममा लाग्छ होइन। ऊ चाहिँ तपाईँको अब यहाँ काठमाडौँ पठाइसकेपछि होइन एउटा चाहिँ दूर दराजको चाहिँ जनता भने त फेरि एकजना व्यक्ति पनि होइन, त्यसको आफ्नो कुनै छुट्टै सङ्गठन पनि छैन, असङ्गठित होइन, त्यो असङ्गठित छ, त्यो धेरै हिसाबले सचेत पनि छैन होइन। उसमा असन्तुष्टिहरू छ, तर त्यो असन्तुष्टिहरूलाई तपाईँको सङ्गठित गरेर आउने त्यो चाहिँ तपाईँको दण्ड गर्ने फोरम छैन। र दण्डले जसरी चाहिँ तपाईँको यो व्यापारिक स्वार्थ समूहहरूले जसरी चाहिँ निरन्तर लबी गर्छन्, एउटा आफ्नो एजेन्ट त्यहाँ खटाइराख्छन्, त्यो त तपाईँको उसले गर्न सक्दैन नि त होइन। मैले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु। म एउटा मेरो पिएचडीको दौरानमा एकजना माओवादीको नेता हुनुहुन्थ्यो, उहाँ नाम नलिउँ, म उहाँसँग इन्टरभ्यू लिन पुगेँ होइन। अब अनि उहाँको घरमा पुगेको, उहाँ चाहिँ मन्त्री भइसकेका मान्छे, मन्त्री भएर विभिन्न कारणले च्युत भएर गइसक्यो भने तपाईँले अलिकति बुझ्नुहुन्छ होला, नामै लिँदा नि फरक परेन, मातृका यादव होइन। उहाँ यता चाहिँ यो भक्तपुरतिर बस्नुहुन्थ्यो, म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि उहाँको त्यो कोठामा पुग्दाखेरि उहाँ कोठामै बस्नुहुन्थ्यो। त्यहाँ पुग्दाखेरि बडो विचित्र लाग्यो मलाई होइन। अहिले पनि त्यही कोठामा बस्छु भन्नु, त्यहाँ कार्पेट पनि छैन होइन, उहाँले कार्पेट पनि राख्नु भएको, सामान्य कार्पेट पनि छैन। त्यो मधेसतिरको जे जस्तो खालको त्यो रुमको सेटअप हुन्छ नि होइन, मधेस जनसमुदायको त्यही खाले सेटअप छ, लथालिङ्ग छ स्थिति त्यहाँ हेर्दाखेरि। अनि मैले चाहिँ उहाँलाई सोधेँ, यो सुरुवात नै मैले कहाँबाट गरेको थिएँ भने होइन तपाईँ त मन्त्री भइसकेका मान्छे होइन, अनि यहाँ आउँदाखेरि तपाईँको यो जुन हिसाबको चाहिँ यो सेटअप देखियो यहाँ होइन, यो चाहिँ मेरो अपेक्षाभन्दा अलि बाहिरको कुरा भयो भनिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि ए तपाईँ कुरै छोड्नुहोस्, मन्त्रीको चाहिँ त्यो चर्चा चल्दा बित्तिकै यहाँ को मन्त्री हुँदैछ भनेपछि चाहिँ मेरो नाम आइसकेपछि, मेरो चर्चा चल्न थालेपछि सबै यहाँ आइसकेको छ। कार्पेट सोफा तपाईँको नयाँ घर, नयाँ फ्ल्याट, नयाँ गाडी सब मेरा लागि तयार थियो। तर मैले त्यसलाई इन्कार गरेँ र मैले इन्कार गर्दै आएँ, त्यही कारणले मैले यहाँ छु, म चाहिँ त्यो मन्त्रीबाट हात धोएर आउनु पर्यो भनेर उहाँले भन्नुभयो होइन। त्यसो हुँदाखेरि त्यहाँबाट मैले के बुझेँ भन्दाखेरि ल हेर्नुहोस् त्यो स्वार्थ समूहहरू कसरी लाग्छन् क्या होइन। र त्यही स्वार्थ समूहको चङ्गुलमा पर्दाखेरि चाहिँ त्यो भने त विदेशी शक्ति केन्द्रहरू, हाम्रो फेरि यो जियो पोलिटिकल जुन चाहिँ तपाईँको हामी लोकेसनमा छौँ नि होइन, चीन र भारतको बिचमा चाहिँ तपाईँको यो अवस्थित हुनु नै हाम्रा लागि फेरि अर्को दुर्भाग्य हो हेर्नुहोस् होइन। यसो भएको हुनाले यहाँनिर चाहिँ तपाईँको कुनै नेताले चाहिँ जनपक्षीय कामहरू गर्न थाल्यो भने, कुनै शक्ति एउटा जनपक्षीय शक्ति आउन थाल्यो भने त्यसलाई कहीँ न कहीँबाट चाहिँ तपाईँको डाइभर्ट गरेर त्यसलाई कुनै न कुनै प्रकारको चाहिँ तपाईँको प्रलोभन देखाएर वा त्यसलाई धम्की दिएर तपाईँ के हुन्छ भन्दाखेरि नेपालमा तपाईँको आफ्नो स्वार्थ अनुसार चाहिँ तपाईँको सञ्चालन गर्ने त्यो मनाशय चाहिँ वैदेशिक शक्तिहरू राख्छन्, उनीहरू खेल्छन्। र त्यसमा चाहिँ के हो त भन्दाखेरि हाम्रो नेतृत्वले स्वाभिमानका साथ त्यसलाई चाहिँ रेसिस्ट गर्नु पर्थ्यो, तर त्यो गर्न सक्दैन किनभने उसलाई वर्ग उत्थान गर्नु छ, उसलाई अर्को चुनाव जितेर आउनु छ होइन। र ऊ चाहिँ त्यो शक्तिमा अडिराख्नुपर्ने छ, त्यहाँ चाहिँ तपाईँको त्यो त्यहाँबाट चाहिँ तल झर्नु चाहिँ उसलाई छैन होइन। त्यो भएको हुनाले उसलाई माथि जानु छ, वर्गको हिसाबले नि तपाईँको वर्ग उत्थान गर्नु छ होइन, राजनीतिक हिसाबले पनि उसले के गर्नु छ भन्दाखेरि तपाईँको त्यो सत्तामा त्यो शक्तिमा रहिराख्नुपर्ने छ होइन। त्यो शक्ति र सत्तामा रहने भने के हो भन्दाखेरि त्यहाँबाट धेरै पूजकहरूको होइन त्यो भजन मण्डलीहरू त तयार भइ नै हाल्छ होइन। त्यहाँ त्यो शक्तिको जुन रवाफ, त्यो धाक होइन, त्यो जे छ नि त्यहाँबाट जे आउँछ नि होइन, त्यो प्रति चाहिँ यो अतिशयोक्तिपूर्ण आसक्ति जो नेतामा देखिन्छ, यसले पनि उनीहरूलाई फेरि त्यो चाहिँ स्वार्थ समूहहरूलाई चाहिँ नै होइन म यो देशका विरुद्धमा जान्न, म यो जनहितका विरुद्धमा जान्न भनेर भन्ने त्यो नैतिक आँट, त्यो नैतिक साहस, त्यो आत्मबल भएको नेता चाहिँ देखा परेन अहिलेसम्म। डाक्टर साहबको यो विश्लेषण सुन्दा के अर्थ लाग्छ भने यो निर्वाचन प्रणाली आफैमा भ्रष्ट छ, भ्रष्टाचारलाई प्रेरित गर्ने गर्छ, त्यो बाध्यात्मक छ।
यो व्यवस्था नै बेकममा छ। त्यसकारण मानिस बाध्य भएर त्यो कार्यकर्ता पाल्न, लफङ्गाहरूलाई प्रयोग गर्न, सुण्ड प्रयोग गर्नका लागि ऊ बाध्य छ। त्यसकारण यो गर्छ। र तेस्रो पक्ष भनेको हाम्रो राजनीतिक नेतृत्व जसले तपाईँ हामीमाथि राज गरिरहेको छ यो असाध्यै कमजोर छ, तन्नम छ र कुनै पनि बेला कसैसँग पनि यसले सरेन्डर गर्छ। अर्थात् यो राजनीति गरिरहेको छैन, यो धन्दा चलाइरहेको छ। यसको माध्यमबाट आफूलाई स्थापित गरेको त्यो गतिविधि मात्रै देखिन्छ। मूलत ऊ विस्थापित हुँदैछ मन मस्तिष्कमा मानिसको, यस्तो भन्ने अर्थ लाग्दछ। अब बताइदिनुहोस्, यही सिस्टम प्रणालीमा संसारमा एक से एक प्रगति भएको छ, समृद्ध भएका छन् देशहरू, त्यहाँको मानिसमा समृद्धि छ। हामी कहाँ चाहिँ यो एक्स्ट्रा हुने, भ्रष्ट हुने, संसारमा यस्तै प्रणालीमा भ्रष्ट नभएका देश पनि छन्, गतिला देशहरू पनि छन्। उदाहरणका लागि कति दिन सकिन्छ। हामी कहाँ चाहिँ किन यस्तो हुने? अब यो तपाईँले हेर्दाखेरि व्यवस्थाको नाम सोलोडोलो रूपमा चाहिँ लोकतन्त्रको कुरा विश्वव्यापी रूपमा अहिले चाहिँ प्रचलन रहेको व्यवस्था। आवधिक निर्वाचन, जनताले चुन्ने, आउने, बहुमत सिद्ध गर्ने, 5 वर्ष यहाँको हिसाबले भन्दा 5 वर्ष लुट्ने, कमाउने, फेरि त्यही जनतालाई लुटेको पैसा फेरि खर्च गर्ने अनि खरिद गरेर मान्छे चुनाव जितेर आउने। र लोकतन्त्र भनेको के हो भन्नु होला भने त्योभन्दा अलिकति व्यापक हो। यो लोकतन्त्रको चाहिँ तपाईँको औपचारिक परिभाषाको कुरा हो होइन, तपाईँले जे भन्नुभयो यही नै आम बुझाइ छ। तर अरू अधिकांश मुलुकहरूमा तपाईँले हेर्नुभयो भने के छ भन्दाखेरि लोकतन्त्रको एउटै खाले फर्म छैन। पहिलो कुरा, लोकतन्त्रका पुँजीवादकै पनि होइन विभिन्न खाले स्वरूपहरू छन्। त्यो कतिपय कुनै खालको पुँजीवाद चाहिँ तपाईँको यो चाहिँ तपाईँको व्यापारिक बिचौलियाहरू होइन र पुँजीपतिहरूको पक्ष पोषण गर्ने खालको पनि छ। र कतिपय तपाईँले हेर्नुभयो भने स्क्यान्डिनेभियन कन्ट्रिज होइन, युरोपका कतिपय देशहरू त्यहाँ हेर्नुभयो भने नर्वे, स्विडेन, फिनल्यान्ड यी देशहरूमा तपाईँले चाहिँ हेर्नुभयो भने त्यहाँनिर चाहिँ लोकतन्त्र पनि भिन्न रूपले प्रयोग भएको छ। जस्तो अघि निर्वाचन प्रणालीकै कुरा गर्दाखेरि निर्वाचनमा हुने खर्च रोक्नलाई चाहिँ उनीहरूले गरे एउटा अभ्यास चाहिँ गजब छ होइन। उनीहरूले के गरे भन्दाखेरि राजनीतिक दलहरूलाई जुन चाहिँ चुनावमा उनीहरूले गर्नुपर्ने खर्च हुन्छ त्यो खर्चको चाहिँ सीमा त उनीहरूले तोके त्यो हामी गानी हुन्छ देखाउनका लागि। तर उनीहरूले के गरे भन्दाखेरि चुनावका नाममा कहीँबाट चाहिँ तपाईँको फन्डिङ ल्याउन पाइँदैन होइन, चन्दा माग्न पाइँदैन। र त्यो फेरि स्रोत त चाहिन्छ, कहाँबाट खर्च गर्ने भन्दाखेरि उनीहरूले चाहिँ राज्यले नै त्यसको चाहिँ दायित्व वहन गर्ने र त्यसका लागि जनताबाट उनीहरूले निश्चित प्रतिशत चाहिँ कर पनि उठाउँछन् होइन। र त्यसको चाहिँ सदुपयोग भयो कि दुरुपयोग भयो त्यो हेर्ने उनीहरूका मेकानिजम छ। हामी कहाँ त्यो मेकानिजम छैन होइन। हाम्रो पनि त निर्वाचन आयोगले भन्न त भन्छ नि त होइन, यतिभित्र चाहिँ खर्च गर्ने भनेर भन्छ। तर राजनीतिक पार्टीहरूले के गर्छन् भन्दाखेरि त्योभन्दा कैयौँ गुणा, 100औं गुणा चाहिँ उनीहरूले बढी खर्च गर्छन्। तर पनि उनीहरूलाई कुनै कारवाही भएको त देखिँदैन, कुनै नैसियत मिल्या त देखिँदैन। त्यो खाले चाहिँ तपाईँको संस्थाहरू छन् होइन। डेमोक्रेसीलाई सस्टेन गर्न एउटा चाहिँ तपाईँको पद्धति प्रक्रियाको कुरा कसरी अगाडि बढाइन्छ भन्ने कुरा हो। अर्को कुरा त्यहाँनिर चाहिँ तपाईँको कसैले त्यो डेमोक्रेटिक नर्म्सलाई भायोलेट गर्दाखेरि, उल्लङ्घन गर्दाखेरि चाहिँ त्यसलाई कुन खालको कारवाही हुन्छ भन्नका लागि चाहिँ त्यो संस्थाहरूको जन्म भएको हुन्छ होइन। त्यो संस्थाले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ। यदि त्यो चाहिँ दायरालाई चाहिँ कसैले नाग्यो भने त्यसलाई दण्डित गर्न पनि पछाडि पर्दैन होइन। जस्तो तपाईँको अमेरिकाको योभन्दा अगाडि यो डोनाल्ड ट्रम्पले जे गर्न खोज्दै थिए त्यहाँको अदालतले कस्तो खालको भूमिका निर्वाह गर्यो, त्यहाँको संसदको कुरा हेर्नुहोस् होइन। त्यो भन्दाखेरि यो खाले चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू चाहिँ भयो भने त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि राजनीतिक पार्टीहरू चाहिँ नैतिक भयो कि भएन, नेताहरू नैतिक भयो कि भएन, उनीहरूमा पारदर्शिता भयो कि भएन, उनीहरूमा जवाफदेहिता भयो कि भएन, त्यो कुरा चाहिँ हेर्दो रहेछ। हामी कहाँ चाहिँ यो कुराको चाहिँ कमजोरी भयो। डाक्टर साहब यसैमा म अलिकति फेरि विषयान्तर होला कि भनेर मैले थपिहालेँ। राज्यका विभिन्न जो संयन्त्रहरू हुन्छन्, यदि राज्य सञ्चालकले त्यो डेमोक्रेटिक नर्म्सलाई भायोलेट गरेर अगाडि बढ्यो भने त्यसलाई कन्ट्रोल गर्नुपर्ने संयन्त्र संवैधानिक ढङ्गले या आवश्यक पर्दा त्यो असंवैधानिक बाटोबाट पनि त्यो हस्तक्षेप गर्ने विषय पनि कहिलेकाहीँ उठ्ने गर्दछ। त्यो हामी कहाँ राज्यभित्रका अरू खाले संयन्त्र, संवैधानिक अङ्ग होला या अरू सङ्गठित तागतहरू होला, त्यो तागत किन निम्छरो भयो?
यो किन निम्सरो भन्ने कुरा गर्दाखेरि एक लाइनमा उत्तर दिने हो भने दलीयकरण कारणले गर्दाखेरि सम्पूर्ण क्षेत्र सम्पूर्ण क्षेत्र होइन, तपाईँ प्रहरी, सेना, तपाईँ अदालत, तपाईँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तपाईँ विश्वविद्यालय, जहाँ गएर हेर्नुहोस् अहिले त्यस्तो कुनै एउटा क्षेत्र छैन जहाँनिर चाहिँ तपाईँको राजनीतिक दलका कार्यकर्ताहरू भर्ती नभएका हुन् होइन। हरेकमा के छ भन्दाखेरि राजनीतिक दलका कार्यकर्ताहरू भर्ती गरिया छ, राजनीतिक दलका कार्यकर्ता वृक्षरोपण हुन थाल्यो सबै क्षेत्रमा, सबै क्षेत्रमा। अहिले तपाईँले हेर्नुभयो भने अस्ति भर्खरै 10-11 जना राजदूतहरू यो सरकारले चाहिँ फिर्ता बोलायो। किन फिर्ता बोलायो भन्दाखेरि तपाईँको त्यो चाहिँ अघिल्लो ओली सरकारले नियुक्त गरिएको थियो होइन, त्यो राजनीतिक भागवण्डाको आधारमा नियुक्त थियो त्यो। अब तपाईँको चाहिँ के भयो भन्दाखेरि यो अहिले आउँदाखेरि अस्ति चाहिँ तपाईँको सुकुम्बासी आयोग बनायो यो ओली सरकारले, त्यसलाई चाहिँ टोटल खारेज गरिदियो र फेरि अर्को के गर्यो भन्दाखेरि यो सरकारले चाहिँ तपाईँको नयाँ भूमि सुधार आयोग वा के बनाएको छ सुकुम्बासी आयोग के बनायो होइन। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँले अहिले विश्वविद्यालयमा जानुभयो भने तपाईँको प्राध्यापकदेखि पिएनसम्म त्यो राजनीतिक कुनै न कुनै राजनीतिक पार्टीसँग त्यो चाहिँ तपाईँको त्यसको कार्यकर्ता हो। सायद कुरा पनि बिहानैदेखि उसको आफ्नो पार्टीको मात्रै गर्छ, एकदमै अफिसियल कामकाज होइन। त्यसो हुँदाखेरि तपाईँको अहिले चाहिँ के छ भन्दाखेरि स्वतन्त्र मान्छेहरूको होइन त्यो एउटा चाहिँ तपाईँको पेसागत निष्ठा कायम गर्ने होइन, त्यो एउटा सदाचारी हुने त्यो खाले मान्छेहरूलाई अहिले हरेक ठाउँमा गाह्रो भएको छ। र यो संवैधानिक निकायहरू र जो चाहिँ तपाईँको यो लोकतन्त्र चाहिँ तपाईँको व्यवहारमा कार्यान्वयन भयो कि भएन, अघि मैले भने त्यो पारदर्शी भयो कि भएन, लोकतान्त्रिक भयो कि भएन, त्यहाँ चाहिँ तपाईँको लोकतान्त्रिक निष्ठा भयो कि भएन भन्ने चाहिँ त्यो हेर्ने होइन, त्यसलाई चाहिँ तपाईँको वाच गर्ने र त्यसलाई भायोलेट गरेको खण्डमा उल्लङ्घन गरेको खण्डमा चाहिँ कारवाही गर्ने जो चाहिँ संस्थाहरू हुन् ती संस्थाहरू चाहिँ स्वायत्त र स्वतन्त्र हुन सकेनन्। राजनीतिक पार्टीहरूले तिनीहरूलाई आफ्नो भर्ती केन्द्र बनाए, त्यहाँ चाहिँ तपाईँको कोही पनि स्वायत्त छैन। अहिले तपाईँ चाहिँ अदालतमा जानुभयो भने त्यहाँ चाहिँ कि कङ्ग्रेस छ त्यहाँ, कि माओवादी छ त्यहाँ, कि तपाईँको चाहिँ एमाले छ त्यहाँ होइन। बचे खुचेको कोही तपाईँको एउटा परम्परागत शक्ति होला वा चाहिँ तपाईँको जातीय क्षेत्रीय पार्टीहरूबाट गएको कोही मान्छेहरू होला। तपाईँले स्वतन्त्र मान्छे, स्वाभिमानी मान्छे होइन, त्यो पेसागत निष्ठा बोकेको मान्छे चाहिँ पाउन गाह्रो छ। अख्तियारमा जानुहोस् त्यही हो, प्रहरीमा जानुहोस् त्यही हो, अदालतमा जानुहोस् त्यही हो। त्यसो हुँदाखेरि हाम्रा राजनीतिक दलहरूले के गराए त भन्दाखेरि यी डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको एकदमै तपाईँको निकममा बनाए होइन। र यो बनाइसकेपछि अब के भयो त भन्दाखेरि उनीहरू आफूले जसरी चाहन्छन् जसरी सक्छन् त्यो तरिकाले चाहिँ तपाईँको एउटा स्वेच्छाचारी ढङ्गले चाहिँ अगाडि बढ्न पाउने स्थिति बन्यो होइन। यो स्थितिले गर्दाखेरि अब के भयो भन्दाखेरि यो खालको स्वेच्छाचारिता अरू देशमा देखिन्न होइन। लोकतान्त्रिक मुलुक हुन् अरू होइन। तपाईँको प्रश्न कहाँ थियो भन्दाखेरि अरू लोकतान्त्रिक हुँदाखेरि पनि उनीहरूले चलाउन सक्ने यहाँनिर चाहिँ तपाईँको दलहरूले सबैतिर चाहिँ के गरे दलीयकरण गरे। यसले गर्दाखेरि आफ्नो स्वेच्छाचारी ढङ्गले आफू चाहिँ चल्न सक्ने एउटा चाहिँ तपाईँको अवस्था यहाँनिर पैदा हो होइन। र तपाईँको यसैसँग जोडिएको कुरा चाहिँ के हो त भन्दाखेरि उनीहरूमा जो खाले चाहिँ तपाईँको त्यो कार्यकर्ताको लेभल हो नि त्यो कार्यकर्ताले चाहिँ के गर्न सक्नु पर्थ्यो भन्दाखेरि अलिकति उसलाई प्रश्न गर्न सक्नु पर्थ्यो होइन। त्यो प्रश्न गर्ने त्यो आलोचनात्मक चेत बोकेको कार्यकर्ता निर्माण भयो। त्यो कार्यकर्ताले किन सरेन्डर गर्यो? त्यो नेतृत्व बेइमानी गरिरहेको छ, राष्ट्रमाथि गद्दारी गरिरहेको छ। यो संदिग्ध मानिसहरूको नेपाली समाजमा वर्चस्व स्थापित भएको छ। शङ्कास्पद व्यक्तिहरू महत्त्वपूर्ण निर्णायक ठाउँमा एकदम खास गरी सूचना बेचुवायो। नेपालको आन्तरिक सुरक्षा साँच्चै भन्ने हो भने बहुत खतरामा छ। सेनाका उच्च पदाधिकारी मसँग एकजना भन्दै थिए, म त सेनामै पनि यस्ता विदेशीहरूका लागि काम गर्ने मानिस देखेँ, जर्नलहरू, म आफै आश्चर्यचकित भएँ। प्रहरीको त्यही अवस्था छ, अरू संयन्त्र सुरक्षासँग सम्बन्धितको त्यही अवस्था छ। प्रशासकको कुरै गर्नु परेन, ती को कहाँबाट छ, पोलिटिकल मानिसको कुरै गर्नु परेन। यसको अर्थ त मुलुक खतरामा छ भन्ने अर्थ लाग्यो नि त। मुलुक खतरामा छ भन्ने अर्थ लाग्छ होइन। तपाईँको अहिले हेर्नुभयो भने राजदूतहरू कस्ता मान्छेहरू हाम्रो राजदूत बन्छन् त्यो त तपाईँको यो वैदेशिक सम्बन्धसँग जोडिने कुरा हो नि त होइन। यो भनेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिने कुरा हो होइन, हाम्रो सुरक्षासँग जोडिने कुरा हो। त्यसो हुँदाखेरि अहिले तपाईँको के छ भन्दाखेरि यो दलहरू मार्फत तपाईँ के गरिया छ भन्दाखेरि उताबाट राजदूत फलानु पठा भन्छ कि होइन, उताबाट तपाईँको चाहिँ फलानु मान्छेलाई हाम्रो त्यहाँको तपाईँको राजदूत बनाएर पठा भन्छ होइन। हाम्रो यहाँनिर चाहिँ आजसम्म चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण ओहदा शासकहरू यहाँका बुख्याचा भन्छ नेवारी भाषामा, त बुख्याचा जस्तो देखियो होइन।
आजसम्म चाहिँ के गरिरहेछ भन्दाखेरि एउटा राज्यको उच्च ओहदामा काम गरिरहेछ, भोलि गएर तपाईँको एउटा चाहिँ तपाईँको एनजिओ आइएनजिओको एउटा आइएनजिओको ऊ कन्सल्ट्यान्ट बन्छ, त्यसको जागिरे बन्न जान्छ होइन भन्दाखेरि त्यो आज हिजोसम्म चाहिँ तपाईँको नेपाल सरकारको मान्छे थियो, भोलि कुनै शक्ति केन्द्रको एउटा शक्ति तपाईँको समूहको चाहिँ तपाईँको कार्यकर्ता बन्न जान्छ वा त्यहाँको चाहिँ कर्मचारी बन्न जान्छ भने उसले कतिसम्म देश राष्ट्रहितको काम गरे होला होइन। त्यसो हुँदाखेरि अब तपाईँको यो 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 खाले परिदृश्य छ र यो किन हुन्छ, यो कार्यकर्तामा आलोचनात्मक चेत किन हुँदैन भन्ने सवालमा म अलिकति मात्रै कुरा गर्छु। त्यो कार्यकर्तामा चाहिँ त्यो आलोचनात्मक चेत किन हुँदो रहेछ भनेर अलिकति हेर्ने हो भने यो के रहेछ भन्दाखेरि राजनीतिमा अहिले चाहिँ यो आउने भने चाहिँ कहाँबाट हो भन्दाखेरि कार्यकर्ताहरू आउने भने कि त्यो भने चाहिँ एउटा विद्यार्थीबाट रहेछ। हामी कहाँ यो किसान मजदुर होइन यो सेक्टर चाहिँ अलिकति के छ सङ्गठित छैन होइन। यो हामी कहाँ त अब यो खालि अब तपाईँको कृषि पेसा व्यवसाय पनि अब अहिले चाहिँ टोटल चाहिँ तपाईँको के भएछ भन्दाखेरि यो रिप्लेस हुने अवस्थामा छ होइन। यो अब मान्छे चाहिँ बाहिर जाने कमाउने होइन, त्यो भइसकेपछि अब के भयो भने बाहिर जाने मान्छेले सङ्गठित भएर यहाँनिर राजनीतिमा त त्यो जोइन गर्न सक्दैन। यहाँ भएको त्यो किसान पनि के छ भन्दाखेरि त्यो तपाईँ कृषि भए पनि ठिकै छ, उसलाई नभए पनि ठिकै छ, खास सरोकार छैन होइन। भनेपछि मजदुर किसान चाहिँ सङ्गठित छैन। त्यो पछि अलिकति के हुँदो रहेछ भन्दाखेरि राजनीतिमा आउने भने एउटा विद्यार्थी होइन, अधिकांश हेर्नुभयो भने तपाईँको विद्यार्थीबाट एउटा। दोस्रो चाहिँ तपाईँले हेर्नुभयो भने यो अलिकति यो यो तपाईँको डन सन होइन, अहिले त हुन्छ नि होइन, यो डोजर सोजरका चाहिँ तपाईँको मालिक सालिक आदि इत्यादि होइन, त्यसमा चाहिँ त्यसका आसेपासेहरू ती चाहिँ आउँदा रहेछन्। र राम्रा मान्छेहरू भन्न खोजेको चाहिँ के त भन्दाखेरि राम्रो मान्छेहरू अहिले चाहिँ तपाईँको चाहिँ राजनीतिप्रति उनीहरूको आकर्षण छैन होइन। अलग अलग बसेर हेरिरहेछ, त्यो चाहिँ अलग हुन चाहन्छ। त्यसले के गरिरहेछ भन्दाखेरि त्यो एउटा एक्जिट एप्सन समातिरहेको छ कि। मैले यसैमा अलिकति इन्फो गरेँ, राम्रा मान्छे कसलाई भन्ने जस्तै प्राध्यापक पढे लेखेका समाज विश्व सन्दर्भ बुझेको शिक्षक, डाक्टर, इन्जिनियर, वकिल, पत्रकार, हजुर हजुर ये जो मानिस छन् जो टाउके देखिन्छ नि लाउकेको रूपमा फ्रन्टमा देखा पर्छ, यी सब पार्टीका ब्रोकरको रूपमा प्रयोग भइरहेको देखिन्छ एज ए होलमा। तर भलै सबै छ भन्ने मेरो आशय होइन, तर जो त्यसको म प्रतिनिधि हुँ अगुवा हुँ भनेर दाबी गरिरहेको छ यी पेसाका विभिन्न पेसाका मानिसहरू, यी त त्यही पार्टीको खल्तीमा बसेर प्याउ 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 कराउँछ बिहानदेखि बेलुकासम्म। अनि त्यो कसलाई राम्रो मान्छे भन्ने कसलाई नराम्रो। सही कुरा उठाउनु भयो। यसमा चाहिँ मैले जोड्न खोजेको कुरा के तपाईँले भनेको मैले एउटा के मात्रै राखेँ भन्दाखेरि अधिकांश अघि पनि मैले भने तपाईँले भनेका ती क्याटेगोरीका मान्छेहरू चाहिँ कुनै न कुनै राजनीतिक दल कुनै न कुनै पार्टीमा चाहिँ तपाईँको आस्था राख्ने मात्रै होइन कि आस्था राख्ने कुरा स्वाभाविक हो, त्यो चाहिँ तिनका चाहिँ कार्यकर्ता बनाएको छ एक्टमा हो र क्रियाशील छ। त्यहाँ फेरि केही राम्रा मान्छेहरू पनि छन् तर ती मान्छेहरू माथि आउन सक्दैन किनभने त्यहाँ एउटा सङ्गठित गिरोह बनाएको छ त्यहाँ होइन पार्टीभित्रको, र त्यसले चाहिँ राम्रा मान्छेहरूलाई अगाडि आउन दिँदैन एउटा। दोस्रो चाहिँ राम्रा मान्छे भनेर कसलाई भन्ने सन्दर्भमा मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो चाहिँ तपाईँको एक हिसाबले भन्दाखेरि त्यो तपाईँले भने जस्तो वकिल, तपाईँको प्राध्यापक होइन, पत्रकार यो लगायतको एउटा हो। तर मुख्य चाहिँ शक्ति भने चाहिँ युवा नै हो हेर्नुहोस् होइन। हरेक समाज, हरेक देश, हरेक चाहिँ तपाईँको समयमा हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि त्यो परिवर्तन गर्ने भने चाहिँ युवा पुस्तालाई नै हो। र त्यो युवा पुस्तामा जो राम्रो छ, जसले राम्रोसँग अध्ययन गरेको छ, जसले राम्रोसँग समाजलाई बुझाएको छ, जो सदाचारी छ, जो एउटा अनुशासनमा बसेको छ होइन, जसलाई साँच्चीकै तपाईँको चाहिँ देश जनताप्रति चाहिँ त्यो एउटा प्रेम सद्भाव छ, र त्यो खाले मान्छे चाहिँ यहाँ अट्न सकिराखेको छैन। जो साँच्चीकै स्वाभिमानी छ, त्यो जो साँच्चीकै आलोचनात्मक चेत राख्छ, त्यो मान्छेले के गर्छ भन्दाखेरि त्यो मान्छे यी पार्टीहरूमा हटाउन सक्दैन। र अघि भने मैले त्यसले आफूले विकल्प पनि दिन सक्दैन र विभिन्न विकल्प सबैले दिन सक्दैन। मैले यहाँ भनिरहेको छु भन्दाखेरि मैले विकल्प प्रस्तुत गर्न सक्दिनँ, म विकल्प बनाएर आउन सक्दिनँ, त्यो चाहिँ तपाईँको शक्ति पो बनाउन सक्दिनँ। बनाउन सक्ने भए मैले सायद यहाँ आएर यो हिसाबले बोल्दैन थिएँ होला, त्यतै हुन्थेँ होला। त्यसो भएको कारणले विकल्प भन्ने कुरा चाहँदा बित्तिकै त्यो सबैले दिन सक्ने कुरा हुँदैन। र त्यसले के गर्छ भन्दाखेरि यहाँ बसेर यसो गर्नुभन्दा त बाहिर जाउँ नि त होइन। अहिले हाम्रो तपाईँको चाहिँ वैदेशिक रोजगारीमा जाने, त्यो अध्ययनका लागि चाहिँ विदेश जाने, त्यहाँनिर तपाईँको चाहिँ राम्रो शक्ति थियो, तर त्यो के गर्न सकेन भन्दाखेरि यहाँनिर त्यो अट्न सकेन। त ब्रेन ड्रेनको अवस्था पनि भयो, मसल ड्रेन पनि भयो, र त्यो सबै यहाँनिर चाहिँ ती मान्छेहरूलाई चाहिँ तपाईँको रोजगारी दिएको भए, ती मान्छेहरूले जीविकोपार्जनको साधन स्रोत यहाँ प्राप्त गरेको भए, त्यो खालको वातावरण भइदिएको भए त्यो यहाँ बस्थ्यो होइन। एक समय उसले पेसा गर्थ्यो, व्यवसाय गर्थ्यो, अध्ययन गर्थ्यो, अर्को समय चाहिँ ऊ राजनीतितिर लाग्थ्यो होइन। त्यसो हुँदाखेरि जसले चाहिँ त्यसो गर्न सकेका छैन, जो चाहिँ बाहिर जान सकेका छैन, जसले चाहिँ पेसा व्यवसाय गर्न सकेका छैन र अन्य कुनै उपाय नभएपछि त्यो के गरेछ भन्दाखेरि त्यो राजनीतिमा आएको छ होइन। राजनीति किन आएको छ भन्दाखेरि त्यसले समाज रूपान्तरण गर्न आइराखेको छैन अहिले हेर्नुहोस्।
त्यो चाहिँ तपाईँको राजनीतिलाई एउटा व्यवसाय, एउटा सजिलो चाहिँ तपाईँको कमाइ खाने भाँडो बनाउन आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि उसको प्राथमिकतामा चाहिँ त्यो आफ्नो नेताले के गरेछ त्यसलाई खबरदारी गर्ने कुरा चाहिँ उसको प्राथमिकतामा पर्छ। डाक्टर साहबसँग म 2-3 वटा विषय अलग प्लिज। जुन यो सिस्टमलाई लोकतन्त्र भन्छ नि, हिजोको दिनमा काङ्ग्रेस प्रजातन्त्र भन्थ्यो, अहिले लोकतन्त्र भन्न थालेको छ। कम्युनिस्टहरू गौरवपूर्वक लोकतन्त्र भन्छन् होइन। त्यो लोकतन्त्रमा यो एउटा सानो म दृष्टान्त यहाँलाई पेश गर्छु। हजुर। राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भयो र हिजो मन्त्री परिषदले खारिज गर्नका लागि राष्ट्रपतिलाई सिफारिस गर्यो, राष्ट्रपतिले खारिज गरिदिए। कुनै सर्टेन प्रयोजनका लागि निश्चित समयसम्म पार्टी फुटाउनका लागि, आफ्नो हितका लागि त्यो जरुरी, अनि आफैमाथि त्यो बज्रिन सक्ने खतरा भएपछि त्यो खारेज गर्ने, यो लोकतन्त्र हो कि के तन्त्र भन्छ यसलाई? यो मैले अघि तपाईँलाई स्वच्छताको अलिकति कुरा गरेको थिएँ होइन। यो कसरी यो सिस्टम लोकतान्त्रिक सिस्टम हो, प्रजातान्त्रिक हो भनेर कसरी मान्ने यसलाई? यो लोकतन्त्रमा तपाईँको अध्यादेश ल्याउन पाइन्छ, सरकारले अध्यादेश ल्याउन पाउँछ आफू अनुकूलको। तर त्यसमा के हुन्छ भन्दाखेरि तपाईँको लोकतन्त्रमा अघि पनि निष्ठाको कुरा गरेको थिएँ, इमान्दारिताको कुरा गरेको थिएँ। त्यो अध्यादेश ल्याउन नपाइने भन्ने होइन, पाउँछ। तर त्यो कहीँ के हुन्छ भन्दाखेरि तत्कालीन आवश्यकताका हिसाबले होइन, तपाईँको देशका लागि, राष्ट्रका लागि तपाईँको संसद चलिराखेको छैन र केही चाहिँ तपाईँको त्यस्ता महत्त्वपूर्ण विषयहरू चाहिँ सरकारले चाहिँ महत्त्वपूर्ण कामहरू गर्नु पऱ्यो भने त्यहाँनिर के गर्ने भने अध्यादेश ल्याउने कुरा हो होइन। तर यहाँनिर के देखिन्छ भन्दाखेरि त्यो हिसाबले सरकारले पाउँछ, उसको क्षेत्राधिकारभित्रको कुरा हो। तर त्यसलाई चाहिँ तपाईँले फेरि तपाईँको लोकतन्त्रमा त्यो जुन इमान्दारिता र निष्ठाको कुरा हुन्छ, त्यो लोकतान्त्रिक संस्कृतिको आचरणको कुरा आउँछ र त्यो हिसाबबाट तपाईँले प्रश्न उठाउनु भयो भने यो चाहिँ तपाईँको घोर अलोकतान्त्रिक, घोर अनैतिक होइन। यो चाहिँ तपाईँको लोकतान्त्रिक निष्ठा विरोधी। यो एक्ट चाहिँ कस्तो हो त? यो एक्ट हेर्नुभयो भने यसलाई मैले सही भनिराखेकै छैन, एकदमै गलत हो होइन। यो के भयो भन्दाखेरि पहिला चाहिँ केपी शर्मा ओलीले एउटा एक्ट ल्याए, त्यसको प्रयोजन के थियो भन्दाखेरि तपाईँको त्यति बेलाको जसपालाई फुटाउनु थियो होइन, जसपालाई फुटाउनु र त्यहाँ त सांसद अपहरणसम्मको चाहिँ कामहरू गरियो होइन। अनि त्यो गरिसकेपछि के भयो भन्दाखेरि संसद विघटन भयो होइन, 2 पटक। त्यो संसद विघटन भइसकेपछि तपाईँको यो एमालेमा जसले विद्रोह गरे, माधव नेपाल पक्षले, अनि त्यो विद्रोह गरेर आएको शक्तिलाई के गर्नु थियो भन्दाखेरि तपाईँको त्यहाँ त ओलीले टिक्न दिने अवस्था थिएन होइन। त्यो भइसकेपछि उनीहरूलाई सजिलो होस् भनेर यो चाहिँ अध्यादेश ल्याइएको हो, जुन चाहिँ तपाईँको चाहिँ सर्वथा गलत थियो। विडम्बना के देखियो भन्दाखेरि हिजो चाहिँ एमाले ल्याउँदाखेरि कङ्ग्रेसले विरोध गर्यो, हेर्नुहोस् है, अरू पार्टीहरूले विरोध गरे है, हिजो त्यो गलत भयो भने। तर फेरि आज तपाईँको चाहिँ त्यही काङ्ग्रेसले लिइरहेको छ, यो गठबन्धन सरकारले लिइराखेको छ। फेरि तपाईँ के भइरहेछ भन्दाखेरि हिजो सही भन्ने एमाले अहिले गलत भनिरहेछ, हिजो गलत हो भन्ने कङ्ग्रेस लगायतको गठबन्धनले फेरि के भनिरहेछ भन्दाखेरि यो सही भनिरहेछ होइन। त्यसो हुँदाखेरि हामी कहाँ चाहिँ त्यो लोकतान्त्रिक आचरणको कुरा भएन होइन। व्यवस्थाको नाम हामीले चाहिँ लोकतान्त्रिक भन्यौँ, त्यो चाहिँ भन्नका लागि भन्यौँ, गर्नका लागि हामीले गरेनौँ। अब म डाक्टर साहबसँग 2-3 वटा। हजुर हजुर। यो अर्थमन्त्रीले यो आर्थिक विधेयक पेश गरे, त्यहाँ उनले के भने जति पनि मानिसले काला धनहरू जति सञ्चित गरेका छौ, विक्रम सम्मत 2080 चैत मसान्तसम्म लगानी गर, तिमीहरूको हामी स्रोत खोल्दै। त्यो विधेयकमा क्लियर कट, क्रिस्टल क्लियर भन्छ नि, त्यो खुलेर उहाँको त्यो उल्लेख छ। 5 लाख मानिसलाई 10,000 को दरले म बाँड्छु भनेर भनेको छ, त्यो लेखको छ त्यहाँ। हजुर हजुर हजुर। 3 लाख यो द्वन्द्व पीडितलाई मासिक 3,000 को दर, 5,000 को दरले बाँड्छु भनेका छन्। त्यो हरेक महिना 1.5 अरब खर्च हुन्छ, त्यो 5 अर्ब खर्च हुन्छ। यो समग्र हेर्दा सबै मौन देखिन्छन्। यो आफैमा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धी एउटा ऐन पनि छ। नेपाल पक्ष भएर कमिटमेन्ट पनि गरेको छ, हस्ताक्षर गरेको छ, त्यो फ्रान्समा यसको हेड अफिस छ। यो समग्र स्रोत पनि खोल्नु पर्ने, पैसा जता पाए त्यतै बाँड्ने र सहकारी मार्फत ठेक्का पट्टा दिने, सहकारी जो छ नि सेमी एउटा वित्तीय संस्था, त्यस मार्फत 10 करोडसम्मको ठेक्का दिने भनेर अर्थमन्त्री यसरी पनि पेश भएका छन्। एमाले विरोध पनि गरिरहेको छ, भले आफ्नो पालामा उसले त्यस्तै गतिविधि गर्यो। यो जो विचित्रको तस्बिरहरू देखिया छ नि,
यो कस्तो प्रकृतिको प्रणाली हो, कहाँ हामी प्रवेश गर्दैछौँ र मौनता साधले बाहेक अरू के स्थितिमा जान्छन् आम मानिस भन्ने यस विषयको जवाब तपाईँ के भन्नुहुन्छ? हजुर, यसमा मैले के भन्छु भने तपाईँलाई चाहिँ हामी यो लोकतन्त्र कस्तो खाले लोकतन्त्र हामीले अभ्यास गरिरहेछौँ भन्ने वर्षमै छौँ होइन। त्यसो हुँदाखेरि यो हाम्रोमा के भयो भन्दाखेरि संसारभरिको चाहिँ हामीले भन्दाखेरि उन्नत खालको लोकतन्त्र भन्यौँ, उन्नत संसदीय परिपाटी भनेर भन्यौँ। हाम्रो संविधान बनाउँदाखेरि हामीले त्यो खालको संविधान बनायौँ भन्यौँ, तर हाम्रो अभ्यास के देखियो भन्दाखेरि एकदमै विकृत खालको, एकदमै भद्दा खालको तपाईँको चाहिँ संसदीय शासन प्रणाली हामीले अवलम्बन गऱ्यौँ होइन। त्यसो हुँदाखेरि यहाँनिर तपाईँले भन्नुभएको कुराहरू यो कालो धनलाई सेतो बनाउने यो हिसाबले आयो होइन। यो कसरी आयो, यो सरकारले चाहिँ कसरी ल्यायो होइन भन्ने कुरालाई तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँको यो अब चाहिँ तपाईँको यो सरकार नै कसरी आयो भन्नेतिर हामीले हेर्नुपर्छ होइन। अब हामीले चाहिँ के अपेक्षा गरे हो भन्दाखेरि यो सरकारले भनेको यो संविधान बने पछिको सरकारले हामीले सुशासन दिन्छौँ, एउटा स्वस्थ खालको चाहिँ राजनीतिक परिपाटीको विकास गर्छौँ भनेर आएको हुनाले हामीले उनीहरूले त्यही गर्लान् भन्ने अपेक्षा गऱ्यौँ। तर के भयो त भन्दाखेरि ओली शासनमा चाहिँ तपाईँको जे भयो त्यो चाहिँ तपाईँको धेरै हिसाबले उनले के गरे त भन्दाखेरि अहिलेसम्म भएका संसदीय विकृतिहरू, लोकतन्त्रमा हुन सक्ने विकृतिहरू होइन त्यो सबैको अभ्यास उनले गरे। उनी त्यति परसम्म पुगे होइन। र त्यसपछि तपाईँको हाम्रो के भयो भन्दाखेरि देउवा भने त तपाईँको यहाँ त असफल पात्र हो नि, इतिहासले असफल साबित गरे पात्र हो हेर्नुहोस् होइन। तपाईँ देउवा भन्नुहुन्छ भने यो चाहिँ साँच्चीकै भन्ने हो भने यो लोकतन्त्रलाई, जननिर्वाचित संसदलाई चाँदीको किस्तीमा राखेर तपाईँको चाहिँ दरबारमा लगेर बुझाउने काम कसले गर्यो? देउवाले गर्यो होइन। एउटा चाहिँ तपाईँको संस्थागत रूपमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको सुरुवात कसले गर्यो? देउवाको शासनकालमा भयो होइन। शिक्षा र स्वास्थ्यमा तपाईँको चाहिँ निजीकरणको कुरा हेर्नुहुन्छ भने त्यो कसले गर्यो? त्यो देउवाकै शासनकालमा 50 को दशकमा भएको छ होइन। र यो हिसाबले हेर्दाखेरि संसद किनबेचको कुरा अहिले जो भइराखेको छ सुन्दरी त्यो सुरुवात त कहाँबाट भएको भन्दाखेरि शेरबहादुर देउवाकै शासनकालबाट भएको हो होइन। र यो हिसाबले चाहिँ के हो त भन्दाखेरि शेरबहादुर देउवा इतिहासमा तपाईँको निकममा साबित भएका पात्र हुन्। तर हाम्रो बाध्यता कस्तो पर्दियो भन्दाखेरि ओलीले चाहिँ उनीभन्दा पनि धेरै पर पुगे। उनले गरेका चाहिँ तपाईँको ती तमाम हरकतहरूलाई चाहिँ माफ गर्ने काम गरे र फेरि तपाईँको चाहिँ निमित्त पात्रको रूपमा चाहिँ यहाँ देउवा आइपुग्यो। र यो भइसकेपछि उनले गर्ने यही नै हो। तपाईँले अझ म थप्न चाहन्छु, तपाईँले हेर्नुभयो भने शिक्षाको र स्वास्थ्यको जिम्मेवारी कसलाई दियो भन्दाखेरि एउटा व्यापारिक मान्छेलाई दियो। त्यो मिल्ने कुरा हो लोकतन्त्रमा होइन। त्यसो हुँदाखेरि अब के भयो त भन्दाखेरि यो सरकारले जुन हिसाबले तपाईँले चाहिँ यो तपाईँको यो भन्नुहोस् न जुन आय स्रोत नखुलाइकन होइन यो तपाईँको कालो धनलाई चाहिँ तपाईँको सेतो पार्ने हिसाबले जुन विधेयकहरू ल्यायो होइन त्यो चाहिँ तपाईँको चाहिँ अत्यन्त तपाईँको चाहिँ गलत छ। फेरि पनि तपाईँको यो कुरा के हो त भन्दाखेरि यो जोडिने कहाँ हो भनेर भन्नुहुन्छ भने यो फेरि चाहिँ तपाईँको लोकतान्त्रिक आचरणसँग जोडिने कुरा हो। त्यो आचरण भएन र यो गर्ने जसले यो गरिरहेछ सरकारले जुन ढङ्गले लिएर आएर छ यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने काम यसमा त संसद के भन्छ यो सम्पत्ति शुद्धिकरण चाहिँ बोल्नुपर्ने होइन, यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बोल्नुपर्ने होइन, यसमा हाम्रो अदालत बोल्नुपर्ने होइन, यसमा हाम्रो मिडिया बोल्नुपर्ने होइन होइन भन्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको यो जुन हिसाबले अलोकतान्त्रिक कामहरू गरिँदैछ, लोकतान्त्रिक तपाईँको आचरण, लोकतान्त्रिक यो परिपाटी विरुद्धको काम गरिँदैछ त्यसमा चाहिँ के भइदिएन त भन्दाखेरि तपाईँको यो त्यसको विरोध गर्ने त्यो प्रतिरोधी आवाज चाहिँ एकदमै कमजोर भयो। भनेपछि त्यही खालको त्यस्तै खाले तत्त्व राज्य संयन्त्रमा पकड जमाएर बसेको छ, त्यसकारण मौनता छ भन्ने यसरी बुझ्नु पर्यो है। हजुर, अगाडि मैले तपाईँलाई एउटा कुरा जे भने यो चाहिँ तपाईँ कुनै न कुनै एउटा चाहिँ स्वार्थ समूहको तपाईँको चाहिँ एउटा स्वार्थलाई पूर्ति गर्नको लागि चाहिँ यो खाले चाहिँ विधेयकहरू चाहिँ तपाईँको ल्याइयो भन्ने मलाई लाग्छ एउटा। र यो पैसा बाँड्ने जो कुरा गर्नुभएको छ यो चाहिँ गजब छ होइन। यो हामी कहाँ चाहिँ के देखियो भन्दाखेरि हामीले त्यो पैसाभन्दा पर के पनि देख्नै सकेनौँ कि होइन। प्रत्येक चुनाव आउँछ विरुद्ध भत्ताको कुरा होइन, राज्य कोषबाट चाहिँ तपाईँको ठुलो हिस्सा चाहिँ त्यतातिर चाहिँ गइराखेको छ होइन विरुद्ध भत्ताको नाममा होइन। तर अब यहाँनिर समस्या के हो भन्दाखेरि के साँच्चीकै तपाईँको चाहिँ यो पैसा मात्रै सब थोक हो त? वृद्धलाई पैसा दिँदाखेरि होइन, द्वन्द्व पीडितहरूलाई पैसा दिँदाखेरि उनीहरूको सबै समस्या समाधान हुन्छ होइन। द्वन्द्व पीडितहरूलाई, वृद्धहरूलाई होइन, शारीरिक रूपले फरक क्षमता हुनेहरूलाई तपाईँको राज्यले भर्ती गर्नुपर्छ, हेर्नुपर्छ होइन। तर के हो त भन्दाखेरि उनीहरूको चाहिँ एउटा जीविकोपार्जनलाई सहज हुने गरी गर्ने हो। तर यहाँ त के भयो भन्दाखेरि पैसा दिएपछि तपाईँको सबै सब थोक हुन्छ, पैसा नै थप थोक हो होइन भन्ने ढङ्गले के गर्यो भने हरेक सरकार आउँछ त्यसपछि त्यहाँनिर एउटा तपाईँको के हुन्छ भन्दाखेरि कार्यकर्तालाई कसरी बाँड्ने होइन त्यो चाहिँ त पर्टिकुलर सेक्टरमा चाहिँ तपाईँको
त्यो हिसाबले चाहिँ रकम दिँदाखेरि बाँड्दाखेरि आफूलाई त्यो तत्कालीन राजनीतिक हिसाबले के कति फाइदा हुन्छ यो मात्रै हेऱ्यो होइन। डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। एक मात्रै प्रश्नको जवाफ दिनुहोला। यो सरकारको अब आयु अर्थात् यो संसदको 1.5 वर्ष पनि बाँकी छैन। हजुर। 14-15 महिनाभन्दा बाँकी छैन। हजुर। 3 महिना शेरबहादुर देउबा नेतृत्वको सरकारले 3 महिना व्यतीत गर्न लाग्यो, यसले पूर्णता पाउन सकेको छैन। एक, यो सरकार अहिले पनि यसले पूर्णता पाउँछ कहिले पत्तो छैन। आज हुन्छ, भोलि हुन्छ, निरन्तर यही छलफल गरिरहेका छन्। मन्त्री नभएकोमा आम मानिसको चिन्ता विषय भन्दा पनि चासो चाहिँ एक किन भएन भन्ने एउटा रहने भयो, चिन्ताको चाहिँ विषय होइन। तर जुन ढङ्गले वितरण भइरहेको छ यो पैसा, यसको अर्थ लामो समय यो सरकार जाँदैन, तुरुन्तै चुनावमा जान सक्छ। र जुन ध्रुवीकरणको कुरा छ, जो बृहत राजनीतिक ध्रुवीकरण पक्कै पनि एक ढङ्गले त हुन्छ, त्यस्तो अवस्थामा यो 5 दलीय गठबन्धन आश्चर्यजनक, मोहन विक्रम सिंह पनि यसैमा सामेल भएको देख्दा अर्को एउटा आश्चर्यको विषय छ। त यो गठबन्धन 5-7 वर्षसम्म सहकार्य, चुनावी तालमेल र सहयात्रा पनि गर्ने भन्ने जेन्टलमेन एग्रिमेन्ट भएको उपजको रूपमा मानिसहरू लिन्छन्, या कुनै त्यस्तो तागत छ जसले उनीहरूलाई मिलान गरिदिएको छ भन्ने पनि विश्लेषण कतिपय गर्दछ। यो सहयात्रा यसरी जान सक्छ। एक, चुनाव चाँडै हुन सक्छ। 2, र तेस्रो, बृहत जो राजनीतिक ध्रुवीकरण या विद्रोह, अर्को तागतको उदय, यी यावत पक्षलाई हेर्दा तपाईँ के पाउनुहुन्छ? मेरो कार्यक्रमको ठिक अन्त्यको प्रश्न यो। हस्, धन्यवाद। अब तपाईँले भन्नुभएकोमा मैले चाहिँ मलाई के लाग्छ भने यो सरकारले अब 2-3 महिनासम्म पनि पूर्णता पाउन सकेका छैन र यो अब अध्यादेश चाहिँ जो खारेज भयो त्यसपछि अब चाहिँ मलाई लाग्छ यो अब मन्त्री बनाउलान् होइन। अब मन्त्रीमण्डल चाहिँ विस्तार हुने होला र यसले पूर्णता पाउने अवस्था बन्छ होला। र मैले अहिले भर्खरै चाहिँ चुनाव हुने अवस्था देख्दिनँ होइन। यो चाहिँ किन चुनाव हुने अवस्था देख्दिनँ भन्दाखेरि पनि योभन्दा अगाडि केपी शर्मा ओलीले 2 पटकसम्म चाहिँ तपाईँको संसद विघटन गरेर तपाईँको चाहिँ मध्यावधि चुनावमा जाने जो घोषणा गरे, त्यो चाहिँ आम जनतामा त्यो विषय चाहिँ के भयो भन्दाखेरि अलोकप्रिय भयो होइन। त्यो भइसकेपछि त्यसको विरोध गरेर जो यो गठबन्धन बन्या छ, यो बन्दाखेरि के हुने भयो त भन्दाखेरि यो अब चाहिँ यो सरकारले पनि मध्यावधि घोषणा गर्ने हो भने यो चाहिँ ओलीले हिजो जे गरेको थिए त्यो चाहिँ वैध हुने भयो। अर्थात् यसलाई लाभ हुँदैन, राजनीतिक लाभ हुँदैन। सही कुरा भन्नुभयो तपाईँले होइन। त्यो राजनीतिक लाभ हानिको दृष्टिकोणबाट पनि तपाईँको एउटा अहिले चुनाव हुँदैन पहिलो। दोस्रो किन चुनाव हुँदैन भने मैले अघि तपाईँलाई कहीँ सन्दर्भ उल्लेख गरेको थिएँ कि शेरबहादुर देउवालाई जसरी पनि सभापति बन्नु छ होइन, र त्यो सभापति बन्ने चाहिँ नेचुरल प्रोसेसबाट उनी सभापति बन्न सक्छु भन्ने त्यो आत्मविश्वास छैन। किनभने उनको जो पछाडि भएको चाहिँ पृष्ठभूमि, त्यो उनको त्यो जो सपोर्ट बेस थियो त्यसले आफै चाहिँ तपाईँको विकल्पको रूपमा अगाडि बढाएको छ होइन। त्यसो हुँदाखेरि उनी कहीँ न कहीँ चाहिँ त्यो शक्तिमा रहँदाखेरि त्यो राज्य सत्ताको अलिकति चाहिँ प्रयोग गरेर फेरि सभापति बन्न सकिन्छ भन्ने लाइनमा छन्। त्यसो भएको कारणले गर्दाखेरि पनि उनले चाहिँ अहिले भर्खरै चाहिँ मध्यावधि घोषणा गर्ने दुस्साहस गर्दैनन् भन्ने लाग्छ। दोस्रो, तेस्रो चाहिँ के हो भन्दाखेरि जो 5 दलीय गठबन्धन छ अहिले भर्खरै चाहिँ चुनाव कसैलाई पनि चाहिएको छैन होइन। यो चाहिँ भनेको कङ्ग्रेसलाई त हुनसक्छ कि आफू पहिलो शक्ति बन्छु भन्ने, तर महाधिवेशन लगायतको कुरा छ होइन। अनि त्यसपछि दोस्रो के छ भन्दाखेरि चुनावमा गए पनि कङ्ग्रेस ठुलो पार्टी त बन्ला तर एक्लै बहुमत चाहिँ ल्याउँदैन। हङ पार्लियामेन्ट होइन, हङ पार्लियामेन्ट बन्छ। त्यो हङ पार्लियामेन्टमा फेरि के हुनसक्छ भन्दाखेरि अहिले यो गठबन्धनलाई कुनै पार्टनरहरूलाई कुनै पार्टीलाई चाहिँ तपाईँको बिचकाउँदाखेरि भोलि के हुनसक्छ भन्दाखेरि वैकल्पिक खालको गठबन्धन बन्न सक्छ, त्यो एमाले सहितको गठबन्धन बन्न सक्छ। त्यो कुरालाई हेरेर पनि अब यो कङ्ग्रेसले के गर्दैन भन्ने लाग्छ मलाई भने यो अहिले चाहिँ तपाईँको चाहिँ यो कोलिसन पार्टनर्सहरूलाई चाहिँ बिचकाएर यो चाहिँ मध्यावधि घोषणा गर्नतिर लाग्दैन होइन। र त्यसो भएको कारणले अहिले माओवादीलाई पनि चुनाव चाहिएको छैन, नेकपा यसलाई पनि चुनाव चाहिएको छैन होइन, जसपालाई पनि चुनाव चाहिएको छैन। यही रूपमा चल्छ र यो गठबन्धन कतिसम्म अगाडि जान्छ भन्ने कुरा हेर्दाखेरि मलाई चाहिँ यो चुनावमा चाहिँ आउँदो चुनावमा मैले देखिराखेको सम्भावना यो 3टा शक्तिको बिचमा 3टा पार्टीको बिचमा चाहिँ गठबन्धन हुने प्रबल सम्भावना। 5 दलीय गठबन्धन म विश्वास गर्दिनँ र यहाँ चाहिँ गठबन्धन हुने प्रबल सम्भावना मैले चाहिँ यो माओवादी, यो जसपा र नेकपा यसको बिचमा चाहिँ तपाईँको माधव प्रचण्ड र उपेन्द्र यादव यो बिचमा चाहिँ एउटा एलायन्स बन्न सक्ने जबरजस्त आधार छ।
उहाँहरू त्यो हिसाबले पनि गइराख्नु भएको छ। अब जनमोर्चाको जो तपाईँले कुरा गर्नुभयो, जनमोर्चा त्यति धेरै चाहिँ अर्थ राख्दैन होइन, राष्ट्रिय राजनीतिमा त्यसको त्यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ प्रभाव चाहिँ छैन। त्यसो भएको हुनाले कहीँ चाहिँ हुने कुरा, एक दुईवटा जिल्लामा हुने कुरा त्यो चाहिँ स्वाभाविक बन्ला होइन। र त्यो बनिसकेपछि के गर्छ भन्दाखेरि कङ्ग्रेसले देशव्यापी रूपमा चाहिँ उम्मेदवारहरू उठाउँछ होला, तर खास ठाउँहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ कङ्ग्रेसलाई चाहिँ यो अरू बाँकी तीनवटा पार्टीहरूले सघाउने र खास ठाउँमा चाहिँ के गर्ने त भन्दाखेरि कङ्ग्रेसले फेरि यताको चाहिँ यो 3 दलीय जो गठबन्धन बन्छ चुनावी त्यसलाई चाहिँ सघाउने र भोलि चुनावी मत परिणाम जे आउँछ त्योबाट फेरि एउटा कोलिसन गभर्मेन्ट बनाउने हुन्छ होला। र यो चुनावमा चाहिँ तपाईँले हेर्नुभयो भने मैले देखेको चाहिँ के हो भन्दाखेरि यो एमाले ओली नेतृत्वको एमालेलाई चाहिँ रोक्ने भरमग्दुर प्रयत्न चाहिँ हुन्छ। डाक्टर साहब, म केही विषय अरू कुरा गर्न चाहन्छु, समयले दिनु साथ दियो, धन्यवाद साहब। हजुर, मेरो विचारहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो टेलिभिजनलाई पनि धन्यवाद। आदरणीय दर्शक मित्र, उहाँ हुनुहुन्थ्यो डाक्टर कुमान सिंह खत्री, समाजशास्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।